निर्धारित समयभित्र चुनाव सम्पन्न गर्ने। सरकारले वैशाख 31 गतेका निमित्त स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ। अब यो घोषणाबाट पछि फर्कनु भनेको मुलुकलाई संवैधानिक सङ्कटमा धकेल्ने र त्यसबाट उत्पन्न हुने परिस्थितिले अन्योल अनिश्चितता र अराजकताको स्थिति उत्पन्न हुने र संविधान नै धरापमा पर्न सक्ने भएको हुँदा अब कुनै पनि हालतमा वैशाख 31 गतेको निर्वाचन सम्पन्न हुनु पर्दछ र साथसाथै आगामी 2074 माघ 7 गतेभित्र प्रदेश र सङ्घीय संसदको निर्वाचन पनि सम्पन्न भइसक्नु पर्नेछ। म आन्दोलनरत मधेस केन्द्रित दलहरूलाई समेत निर्वाचनमा सहभागी हुने वातावरण तयार गर्नको निमित्त हर सम्भव प्रयास गर्ने उद्देश्यका साथ यो सरकारमा सहभागी भएको छु। आयोगलाई आवश्यक परेका सबै किसिमको सहयोगहरू यो मन्त्रालयबाट समयमै पुर्याउनु पर्दछ र स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले पनि म आजै यही सम्बोधन मार्फत म सबैलाई निर्देशन दिन चाहन्छु कि यो निर्वाचनलाई सम्पन्न गर्नको निमित्त निर्वाचन आयोग, राजनीतिक दल र अन्य सरकारी अङ्गहरूलाई यो मन्त्रालयको तर्फबाट पूर्ण रूपमा सहयोग गर्नुहोस् भन्ने पनि म आग्रह र साथसाथै निर्देशन पनि दिन चाहन्छु। जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदा व्यवस्थित, सक्षम र सबल स्थानीय तह हस्तान्तरण गर्ने जिम्मेवारी अहिले स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको रहेको छ र म श्रीमान सचिव मार्फत तल्लो तहसम्म गाउँपालिकासम्ममा काम गर्ने सम्पूर्ण राष्ट्रिय सेवक मित्रहरूलाई आग्रह गर्न चाहन्छु कि यो दुई महिनामा हामीले रात दिन नभनिकन मेहनत गरेर जनताबाट निर्वाचित भएर त्यो पनि झन्डै दुई दशक पछाडि जनताबाट निर्वाचित भएर आउने प्रतिनिधिहरूलाई एउटा व्यवस्थित, सबल र सक्षम स्थानीय तह हस्तान्तरण गर्न सकौँ।